नमस्कार सम्पूर्ण महानुभावहरुमा हाम्रो एसिया गाइड नेपाली युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको यस भिडियोमा रहेर नेसनल माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ, जसको वित्तीय अवस्था कस्तो छ, यसले विगतमा दिएको लाभांश हिस्ट्री कस्तो छ, यसले अब गत वर्षको नाफाबाट यो वर्ष कति प्रतिशतसम्म लाभांश दिन सक्ने क्यापासिटी बोकेको छ, त साथसाथै यो कम्पनीमा अहिले प्रवेशको लागि अथवा यसबाट निस्किनको लागि अथवा यसमा होल्ड गरेर बस्ने यी विषयवस्तुहरू तमाम विषयवस्तुहरूलाई आज विस्तृतमा छलफल गर्नेछौँ। तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू। नेसनल माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड NMFBS जुन माइक्रो फाइनान्स सेक्टरको कम्पनी हो, 2269 रुपियाँ अहिले एलटिपी रहेको छ यस कम्पनीको। मार्केट क्यापिटलाइजेसन यस कम्पनीको 13 अर्ब छ। पेड अफ क्यापिटल 58,66,75,600 रुपियाँ छ, एकदमै थोरै छ पेड अफ क्यापिटल यसको। मार्केट क्यापिटलाइजेसन चाहिँ 13 अर्ब रहेको छ, 13,31,00,000 16,69,364 रुपियाँ रहेको छ। 52 हाईमा यो कम्पनी 3,660 रुपियाँमा जाँदा लोमा 1,765 आएको छ। कम्पनीको डिफरेन्स यो गिरावट भनौँ 18×36 हुन्छ, 50% भन्दा धेरैले नै यो कम्पनीमा गिरावट आएको छ। अहिले यसको इपिएस 68.44 रुपियाँ छ, पिई रेसियो 33.15 रुपियाँ छ। पी रेसियो भन्दा इपिएस दोब्बर हुने कम्पनीहरूलाई हामी किन्नको लागि सुरक्षित कम्पनीको रूपमा लिन्छौँ। रिटर्न अन इक्विटी यसको 34.25% छ, राम्रो नै छ। बुक भ्यालु यस कम्पनीको 227.74 रुपियाँ छ अनि सेयर संरचनामा यो कम्पनी 70% प्रमोटर होल्डिङ छ, पब्लिक होल्डिङ 30% छ, जसमा गभर्मेन्ट होल्डिङ छैन, फरेन ओनरसिप छैन। अनि फियर एन्ड ग्रिड लेभलमा हेर्दा यो कम्पनी बाइङ जोनमा देखिएको छ। अहिले यसको लेभल 20 लेभलनिर रहेको छ कम्पनी। अनि यसको फाइनेन्सियल रिपोर्ट हेरौँ कस्तो छ अवस्था, हामी फेरि हेर्नेछौँ प्राविधिक दृष्टिकोणबाट पनि हेर्नेछौँ बाइङ जोनमा छ कि छैन भनेर। हामी त फियर एन्ड ग्रिड लेभलबाट मात्रै हेरेका हौँ, स्ट्रङ बियरिस सेन्टिमेन्ट टुडे भनेको छ यसमा। फाइनेन्सियल रिपोर्ट हेरौँ, लाभांश क्यापासिटी हेरौँ, विगतको लाभांश हेरौँ यसको। यसको पेड अफ क्यापिटल 40% वृद्धि भएको छ, रिजर्भ चाहिँ 45.29% वृद्धि भएको छ। अनि यसको नाफा हेरौँ, 27.14% वृद्धि भएको छ यस कम्पनीको नाफा। गत वर्षको सोही समयमा अहिलेको नाफालाई तुलना गर्दा 27.53% वृद्धि भएको हो। इपिएसमा गिरावट छ, बुक भ्यालुमा सामान्य वृद्धि छ, रिटर्न अन इक्विटीमा गिरावट भएको छ यो कम्पनी। अनि अन्य इन्डिकेटर त मिश्रित नै रहेको छ, अधिकांश इन्डिकेटरहरूमा वृद्धि नै छ, केही इन्डिकेटरहरूमा गिरावट भएको छ। अनि नाफालाई र रिजर्भ कोषलाई आधार मान्दा यो कम्पनीले विगतको लाभांशमा त्यही रेन्जमा नै, त्योभन्दा धेरै नै बढाउन सक्ने सम्भावना देखिएको छैन। यसको नाफा जम्मा 27% वृद्धि भएको छ र यो 27% सम्पूर्ण नाफा डिस्ट्रिब्युटेबल प्रफिट होइन, अथवा यो नाफा नै सम्पूर्ण नाफा लाभांशको रूपमा बाँडिने नाफा होइन। कम्पनीले नाफा आर्जन गरिसकेपछि त्यो नाफा सम्पूर्ण नाफा आफ्ना लगानीकर्ताहरूलाई बाँड्ने भन्ने हुँदैन, अन्य प्रयोजनकोहरू लागि पनि यो जुन छ कम्पनीले होल्डमा पनि राख्छ, डिपोजिट गरेर पनि राख्छ नाफा, रिजर्भ कोष भनौँ अझ व्यवस्थित भाषामा, रिजर्भ कोषमा पनि राखेको हुन्छ, जुन कोष 45% वृद्धि भएको अवस्था छ। यसको रिटर्न हिस्ट्रीमा हामी प्रवेश गर्दा यसबाट पनि थाहा हुन्छ कि यो कम्पनीले यस आर्थिक वर्षमा कति प्रतिशतसम्म लाभांश दिन सक्छ भने, विगत 5 वर्षदेखि यसले कन्टिन्यू लाभांश दिँदै आइरहेको छ, जसमा 35, 40, 80, 27, 45% रेसियोमा लाभांश दिएको छ। र यो वर्ष जुन 45% गत वर्षको रेन्ज रहेको छ त्यो रेन्जमा दिन सक्छ कि सक्दैन भन्ने विषय महत्त्वपूर्ण विषय हुन जान्छ। र यसमा एउटा के तथ्य फेला पारियो त हामीले लाभांश हिस्ट्रीबाट भन्दा, यो कम्पनीले एभरेज रिटर्न दिएको छैन। यसले नाफा उत्कृष्ट कमाएको वर्षमा क्षमताअनुसारको धेरै नै लाभांश दिएको छ भने केही नाफा घट्दा
लाभांश पनि घटाएको छ। नेप्सेमा लिस्टेड भएका केही कम्पनीहरू त्यस्ता रहेका छन् जो कम्पनीहरूले रिजर्भ कोषमा आफ्नो नाफा राखेर कन्टिन्यू इयरमा एभरेज नाफा सरी एभरेज रिटर्न दिँदै आइरहेका छन्, तर त्यो समूहमा त्यो लिस्टमा यो कम्पनी पर्दैन। यसले नाफा धेरै कमाउँदा 80% रिटर्न दिएको अवस्था छ भने नाफा केही गिरावट हुँदा 27% लाभांश दिएको अवस्था छ। अब यो कम्पनीले गत वर्षको नाफाबाट यस वर्षमा कति प्रतिशतसम्म लाभांश दिन सक्छ त भन्ने विषयमा प्रवेश गर्दा यो कम्पनीले गत वर्षको जुन 45% रेन्ज रहेको छ त्योभन्दा अघिल्लो वर्ष 27% रहेको छ र अहिले त्यही हो 40% रेन्जमा 40-45%, त्योभन्दा वृद्धि नै भए 50% र लोएस्ट भएमा 30% रेन्जमा रहेर त्यही सेरोफेरोमा यो कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई गत वर्षको नाफाबाट लाभांश डिस्ट्रिब्युट गर्ने सम्भावना देखिएको छ। अनि यसमा प्रवेशको लागि भने अब हामी आरएसआईको लेभल हेर्दा 47 लेभलमा छ, ताकि नेप्स इन्डेक्स अहिले 40-41 छ र हामी माइक्रो फाइनेन्स सेक्टरका कम्पनीहरू हेऱ्यौँ भने नेप्स इन्डेक्सभन्दा केही माथि छन् अधिकांश कम्पनीहरू। हामी पछिल्लो समय हेर्दै आइरहेका छौँ, ती कम्पनीहरू नेप्स इन्डेक्सभन्दा माथि देखिएका छन्। भन्नाले के बुझिन्छ भन्दा नेप्सेमा लिस्टेड भएका अन्य कम्पनीहरूको गिरावट भन्दा माइक्रो फाइनेन्स सेक्टरका कम्पनीहरूको गिरावट अहिले न्यून भएको छ भन्ने हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ। अब यो बोलिङ्गर ब्यान्डबाट हेर्दा चाहिँ कम्पनीमा इन्ट्री गर्ने समय देखिएको छ, लाभांशको सिजन सुरु भएको, यो कम्पनीले पनि आकर्षक लाभांश नै घोषणा गर्ने समूहमा पर्ने, साथसाथै वित्तीय अवस्था पनि प्रकाशित भइसकेको जसमा राम्रो नै वित्तीय अवस्था प्रकाशित गरेको नाफा कमाएको, यी विविध यी तमाम पक्षहरूले गर्दा यो कम्पनीको रेट त वृद्धि हुन्छ नै र अहिलेको बिन्दु लोएस्ट बिन्दुमा छ भन्ने हामी बोलिङ्गर ब्यान्डबाट पनि देख्न सक्छौँ। इन्भर्टर ह्यामर क्यान्डलले कन्फर्मेसन दिँदा पनि मार्केटमा वृद्धि हुन सकेन लास्ट ट्रेडमा, जसमा गिरावट छ। यो बिन्दु यही बिन्दु हो जुन बिन्दुमा पर्सेन्टेजमा सेयर उठाएर रेसियोमा सेयर उठाएर यदि गिरावट अझै हुन्छ भने हामी थप्न सक्छौँ तल झरेर, केही तलसम्म झर्ने सम्भावना रहन्छ अथवा ठाउँ पनि छ झर्ने, किनभने अहिले 46 लेभलमा छ, 40-35 आउन पनि सक्छ। नेप्से इन्डेक्स पनि अहिले 40-41 लेभलमा छ, यो कम्पनी त्योभन्दा माथि नै रहेको छ र होइन म अझै केही होल्ड गर्छु अथवा अझै समय कुरेर प्रवेश गर्छु भन्ने लगानीकर्ताले चाहिँ अलिक चनाखो भएर यो कम्पनीलाई फलो गर्नुपर्ने हुन्छ। अबको 1-2 महिनामा कम्पनीहरूले लाभांश घोषणा गर्दै जान्छन्, त्यो समयमा लाभांश दिने कम्पनीहरू आकर्षक अङ्कले वृद्धि हुँदै जान्छन् भने लाभांश घोषणा गर्न नसक्ने क्यापासिटी भएका र लाभांश घोषणा नगर्ने कम्पनीहरूको मूल्य स्थिर हुने अथवा गिरावट हुने हुन सक्ने सम्भावना रहन्छ र विगतको हिस्ट्रीलाई हेर्दा पनि त्यसरी नै अगाडि बढ्ने गर्दछ लाभांशको सिजनमा भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद मित्रहरू।